सर्वप्रथम मान्ने श्री प्रदीप पौडेल सम्माननीय सभामुख महोदय मैले सुरुमा आकस्मिक समयमा बोल्ने बेलामा पनि हात उठाएको थिएँ तर मैले त्यो बेला मौका पाइनँ अयोग्य लडाकुलाई दुई दुई लाख रुपियाँ दिने निर्णय भएको भन्ने कुरा विभिन्न माध्यमबाट बाहिर आइरहेको छ यस्तो आर्थिक सङ्कटको बेलामा यो निर्णय अपारदर्शी ढङ्गले संसदलाई छडेर गर्नु स्वाभाविक होइन त्यसकारण म सर्वप्रथम सभामुख मार्फत सरकारलाई माग गर्न चाहन्छु यो विषयमा के भएको हो यथार्थ जानकारी सदनलाई गराइयोस् सम्माननीय सभामुख महोदय चालु खर्च धान्न नसक्ने गरी बढेको छ राजस्वले चालु खर्च नधान्दा ऋण लिएर चालु खर्च बेहोर्नुपर्ने चिन्ताजनक अवस्था सिर्जना भएको छ नेपाल युवाहरूको देश हो युवा बहुल मुलुकले छिमेकमा रहेका विशाल अर्थतन्त्र र बजारमा आफ्ना उत्पादन बेचेर मुलुकलाई समृद्धिको टाकुरामा पुर्याउनु पर्नेमा युवाले मुस्किलले मासिक बिस हजार कमाउन मुटु फुट्ने गर्मी सहेर विदेशमा काम गर्नु परेको छ तिनै युवाको श्रम र पसिनाले बल्ल तल्ल हाम्रो अर्थतन्त्र धानिएको छ बाह्य क्षेत्र सन्तुलनमा आएकोमा हामी मक्ख परेका छौँ घर पोलेर खरानीको धाक लगाउँदैछौँ हामीहरू पछिल्लो समयमा त दैनिक करिब दुई हजार युवा बाध्य भएर कामको खोजीमा देश छाडेर विदेश गएका छन् यसले पनि हामीलाई गम्भीर बनाउन सकेन भने सभामुख महोदय हामी जनप्रतिनिधि हुनुको के अर्थ रहन्छ विकास निर्माणका काम करिब ठप्प छन् ठुला योजना र त्यसमा पनि राष्ट्रिय गौरवका योजना प्राय अलपत्र परेका छन् तोकिएको समयमा र लागतमा सकिने योजना पाउनै मुस्किल छ उत्पादनमूलक उद्योगको ग्रास्त उत्पादनमा योगदान पाँच छ प्रतिशत वरिपरि मात्रै छ न कृषि न उद्योग न पर्यटन न पूर्वाधार विकास केहीमा पनि आशास्थित प्रगति हुन सकेको छैन यावत समस्या हुँदाहुँदै पनि हामी किन यस्तो अवस्थामा छौँ यावत समस्या मात्रै हिँड्न सम्भावना पनि हामीसँग प्रशस्त छ हिजो वैशाख चौध गते चालु आर्थिक वर्षको दुई सय उनानब्बेौँ दिन हो अर्थात् असी प्रतिशत समय सकिएको छ हिजोको मितिसम्म हामीले चौध खर्ब तिन अर्ब राजस्व उठाउने भनेकोमा जम्मा सात खर्ब तिन अर्ब अर्थात् अनुमानको पचास दशमलव पन्ध्र प्रतिशत मात्र राजस्व उठाएका छौँ अब बाँकी अवधिमा केही अनुपातमा राजस्व उठ्दा करिब दुई खर्ब राजस्व थपिन सक्छ यो भनेको लक्ष्यको करिब चौसठी प्रतिशत मात्र हो यो किन र कसरी भएको छ किन राजस्व क्षमतामा रास आएको छ गम्भीर समीक्षा यस सदनमा हुन आवश्यक छ जबकि आजका मितिसम्म सरकारले जम्मा नौ खर्ब छत्तर अर्ब खर्च गरेको छ खर्च र आम्दानीको बिचमा तालमेल देखिँदैन त्यस्तै हामीले अनुदानबाट पचपन्न अर्ब ल्याउने प्रक्षे प्रक्षेपण गरेका थियौँ तर जम्मा पाँच अर्ब मात्रै आएको छ प्रतिशतका हिसाबले हेर्ने हो भने यो आठ दशमलव छेसट्ठी प्रतिशत मात्रै हो सभामुख महोदय त्यसमा पनि अझ गम्भीर विषय त म यहाँ निवेदन गर्न चाहन्छु कि हाम्रो हिजोको दिनसम्मको चालु खर्च सात अर्ब सात खर्ब सत्ताइस अर्ब छ हाम्रो राजस्वले हिजो अपरान्नसम्मको हिसाब हेर्दा हिसाब गर्दा चालु खर्च धान्न चौबिस अर्ब ऋण लिनुपर्ने अवस्था सिर्जना भएको छ दैनिक खर्च अर्थात् चालु खर्च धान्न समेत राजस्वको आर्जन पर्याप्त नहुनु अत्यन्तै गम्भीर विषय हो हामी दिगो एवं फराकिलो आर्थिक वृद्धिको कुरा गर्ने मुलुकमा चालु खर्च धान्न ऋण लिनुपर्ने अवस्था सिर्जना हुने विडम्बना देखिएको छ हिजो वैशाख चौध गतिसम्म चालु खर्च लक्ष्यको एकसट्ठी दशमलव बाहन्न प्रतिशत र पुँजी ख पुँजीगत खर्च लक्ष्यको तिस दशमलव उनान पचास प्रतिशत मात्रै भएको छ फेरि पनि पुँजीगत खर्च विगतको जस्तै असारको अन्त्यमा हुने रोग पुनः दोहोरिने स्थिति देखिएको छ के गरेर यो यो रोग निको हुने हो छलफल गरौँ काम गर्न सजिलो हुन्छ भनेर जेठमा नै बजेट ल्याउने व्यवस्था गऱ्यौँ तर खर्च खर्चमा कुनै सुधार भएन योजनाहरू समयमा सम्पन्न हुने कुनै छाटकाट देखिएन खर्च असारमा नै गर्ने प्रवृत्ति जिउका रह्यो त्यस्तै सात खर्ब सत्ताइस अर्ब चालु खर्चले अर्थात् त्यति ठुलो राज्य संरचनाको नियमित खर्चले यसै अवधिमा गरेको पुँजीगत खर्च करिब जम्मा एक खर्ब सोह्र अर्ब मात्रै छ यहाँ गम्भीर विषय के हो भने सात खर्ब सत्ताइस अर्बको संरचनाले जम्मा एक खर्ब सोह्र अर्ब विकास खर्च गर्ने सक्ने हाम्रो कार्यकारी क्षमतालाई घिजाइरहेको छ सभामुख महोदय हाम्रो शासकीय क्षमतामा गम्भीर प्रश्न उठेको छ यसलाई कसरी सुधार गर्ने हो कहाँ हो हाम्रो समस्या त्यसतर्फ यस सम्मानित सदनले सरकारलाई निर्देशित गर्न जरुरी छ सरकारले विकास खर्च गर्न नसक्दा आर्थिक गतिविधि सङ्कुचित हुँदै जाने स्थिति देखिएको छ वैदेशिक सहायता तथा अनुदान पनि प्राप्त हुन नसक्ने अवस्था बनेको छ विकास निर्माणका काम सुस्थ हुँदा बजार सङ्कुचित हुने राष्ट्रिय गौरवका आयोजना पनि अलपत्र पर्ने निजी क्षेत्र निराश हुने र राजस्व सङ्कलन क्षमतामा थप रास आउने जस्तो दुश्चक्र भिसियस सर्कल देखियो यो दुश्चक्र तोड्नका लागि विशेष पहल गरिन आवश्यक छ राज्यको चालु खर्च कटौती गर्ने दिशामा विशेष पहल हुन आवश्यक छ आवश्यक संर अनावश्यक संरचना हटाऊ अनुत्पादक खर्च कटौती गरौँ आगामी बजेट मार्फत सरकारले पुँजीगत खर्च वृद्धि गर्ने र चालु तथा अनुत्पादक खर्च कटौती गर्नेतर्फ अत्यन्त कठोर कदम चाल्न सम्माननीय सभामुख मार्फत सरकार समक्ष सुझाव दिन चाहन्छु सम्माननीय सभामुख महोदय भर्खरै सार्वजनिक भएको जन जनगण जनगणना दुई हजार अठहत्तरको प्रतिवेदनले केही महत्त्वपूर्ण चित्र उजागर गरेको छ यसमा आर्थिक रूपमा सक्रिय जनसङ्ख्या झन्डै पैँसठी दशमलव पाँच प्रतिशत रहेको उल्लेख छ नेपाल युवा बहुल मुलुक हो यो जनसङ्ख्यालाई उत्पादनमूलक क्षेत्रमा परिचालन गर्न सकिएमा मुलुक द्रुत गतिमा विकासको मार्गमा हिँड्न सक्छ नेपालीको मिडियन एज चौबिस दशमलव छ वर्ष छ यसले हामीलाई जनसाङ्ख्यिक लाभांश लाभांश डेमोग्राफिक डिभिडेन्ड लिने पर्याप्त आधार भएको देखाउँदछ यस्तो अवसर अब, अब हामीलाई मुस्किलले तिन दशक मात्रै प्राप्त हुनेछ यो नै विकासको लागि सबभन्दा उत्तम समय हो तर यसको उपयोग नै नगरी हामी बुडौलो मुलुकतर्फ उन्मुख हुने जोखिम पनि देखिएको छ यो केही गरौँ भन्ने उत्साह र क्षमता बोकेको लाखौँको जनसङ्ख्यामा रहेको युवालाई उत्पादनसँग जोडौँ उनीहरूलाई मुलुक निर्माणमा लगाउन विशेष कार्यक्रम तय गरौँ अझ म भन्छु युवालाई उत्पादन क्षेत्रमा लगाउन राष्ट्रिय अभियान नै सुरु गरौँ गएका महिनाहरूमा कामको खोजीमा वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्याको आधारमा विश्लेषण गर्दा चालु आर्थिक वर्षमा झन्डै आठ लाख युवाहरू रोजगारीका लागि विदेश जाने देखिन्छ यसले तत्कालका लागि बाह्य क्षेत्र एक्स एक्सटर्नल सेक्टरको सन्तुलन कायम गर्न मद्दत त गर्ला अर्थात् व्यापार घाटाले आक्रान्त हाम्रो अर्थतन्त्रलाई विदेशी मुद्रा भित्रएर राहत त देला तर दीर्घकालमा मुलुकले ठुलो क्षति व्यवस्थाज्यूले अलिक युवा विदेश पठाउने विदेशी मुद्रा ल्याउने बाहिरबाट आयात गरेर उपभोग गर्ने गर्ने त्यही आयातमा आधारित राजस्व सङ्कलन गरी मख पर्ने जुन कुसंस्कार विकास गरेका छौँ यसले हामीलाई नराम्रोसँग र सातलमा पुर्याउनेछ हामी माथि उकासिने भएन स्वभावक महो महोदय झन तल झर्ने स्थिति बनेको छ त्यसैले देशभित्र रोजगारी सिर्जना गर्न विशेष पहल गरौँ युवालाई रोजगारी दिन साना तथा मझौला उद्योग स्थापना गर्न कृषिलाई उद्योग सरहको मान्यता दिई युवालाई कृषिमा लाग्न अभिप्रेरित गर्न देशभित्र नै आर्थिक गतिविधि सञ्चालन गर्ने सहज वातावरण नबन्दासम्म युवालाई देशमा रोक्न सकिँदैन त्यसतर्फ आगामी बजेट केन्द्रित गर्न म सब सभामुख महोदय मार्फत सरकारसँग माग गर्न चाहन्छु सबभन्दा छिटो आत्मनिर्भर हुन सक्ने क्षेत्र कृषि हो अझै पनि कृषिमा करिब साठी प्रतिशत नागरिकको संलग्नता छ खेतीयोग्य जमिन हामीसँग छ नदीहरू प्रशस्तै छन् तर अरूको कृषि वस्तुहरू हामी आयात गरिरहेका छौँ दुई वर्षमा कृषिमा आत्मनिर्भर हुने नीति अगाडि बढाइयोस् युवालाई कृषिमा लाग्न सबै प्रकारका सुविधा प्रदान गरियोस् एकातिर गरियोस्ट्याउँ एकातिर देशमा विकास निर्माणको काम गर्न कामदार नहुनु करिब अठार सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज